state level late Sanchaman Limboo Memorial State Level Chess Championship गर्न गइरहेको छु। यो 4 दिने टुर्नामेन्ट हो। यसमा लगभग हाम्रो 308 जना खेलाडीले भाग लिएका छन्। सिक्किम भरिका नानीहरू छन्। त्यति मात्र नभएर यसमा अर्को कुरा के जानकारी दिन चाहन्छु भने यो खेलमा चाहिँ हाम्रो 90 वर्ष हारारी पुग्नु भएका एकजना टिपी घिम्रे सर उहाँले पनि भाग लिनु भएको छ र साथसाथैमा हाम्रोमा 5 वर्षको नानीले पनि खेल्दै छ र यो एउटा टुर्नामेन्टको रोचकता भनेको नि यही छ। यसमा कुनै एज बार छैन, ओपन भएकोले गर्दा सबै किसिमका नानीहरू भनौं विभिन्न एज ग्रुपका नानीहरू आएर खेल्दै छन्। यो स्विच लीग सिस्टममा खेलाइनेछ, जम्मा 9 राउन्ड, आज भोलि पर्सि र 2 तारिख यसको फाइनल राउन्ड 2 तारिख हुनेछ। अरु केही प्रश्नहरु छ भने मलाई सोध्न सक्नुहुन्छ तपाईहरु। यसको के छ भने हाम्रो एउटा के प्रथा देखिन्छ भने हामी जहिले बलेको आगो मात्रै ताप्छौँ। मैले अघि आफ्नो सम्भाषण राखेँ र कहिले कहिले हामी पछि फर्केर पनि हेर्ने गर्नुपर्छ। त्यसलाई ध्यानमा राखेर र त्यति मात्र नै चेसले हामीलाई त्यही कुरो सिकाउँछ। किन चेस खेलमा चाहिँ यस्तो हुन्छ कोही कोही बेला घोडा हात्तीहरूलाई पछाडि फर्काएर पनि ल्याउनुपर्छ। हामीले पछाडि फर्किने एउटा प्रयास गरेको संचामन लिम्बू जो एउटा भूतपूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँलाई पनि कमसेकम एकपल्ट हामी फेरि उहाँलाई सम्झना गरौँ, उहाँको नाममा एउटा केही काम गरौँ भन्ने हामी र हाम्रो उहाँको परिवार बीचमा छलफल भयो। त्यसैले त्यही उद्देश्यले चाहिँ हामीले आज यो टुर्नामेन्ट गर्न गइरहेको छौँ। त्यति मात्र नभएर यसलाई निरन्तर रूपमा हामी अगाडि लाने पनि हाम्रो प्रयास रहनेछ र जुन प्रकारको जमात यहाँ आज भेला भएको छ त्यसले के देखाउँछ भने सायद हामी आउने दिनमा यसलाई अगाडि बढाउन सफल पनि हुनेछौँ जस्तो लाग्छ। मेरो श्रीमानको प्रेरणा हो त्यो सानै पहिलादेखि नै टिचर गर्नुहुन्छ, शिक्षक। म पनि टिचर नै थिएँ, त्यसकारण उहाँलाई चाहिँ स्पोर्ट्सहरु पुरा मन पर्थ्यो। उहाँलाई चेस, त्यहाँदेखि फुटबल, ब्याडमिन्टन, टेबल टेनिस, टिएनएमा पनि गएर खेल्नुहुन्थ्यो उहाँले। पुरा टिएनएको स्टुडेन्टहरूलाई पनि उ गरेर त्यस्तो प्रकारको सानै फर्स्टदेखि नै उहाँको चाहिँ स्पोर्ट्समै ध्यान बेसी। स्पोर्ट्सदेखि नै उहाँलाई अब तान्दै तान्दै पोलिटिक्समा 1969 आउनुभएको। उहाँ टासिडिङ स्कुलमा फर्स्टमा हायर सेकेन्ड्री इक्जाम सकेर उहाँ चाहिँ टिचर भएर आउनुभयो। गभर्मेन्ट अफ सिक्किमबाट अर्डर पाएर त्यहाँ गर्नुहुँदा हुँदै सबै नानीहरूलाई स्पोर्ट्स खेलाउनु जम्मै त्यस्तोहरूमा भाग लिनाले उहाँले पछि ग्रेजुएट गर्नुभयो। बीए पास गर्नुभयो नर्थ बेङ्गाल युनिभर्सिटीबाट। त्यहाँबाट टेक्स्ट बुकमा जानुभयो सिक्किम गभर्मेन्टको। त्यहाँबाट फेरि ग्रेजुएट टिचर भएर पेलिङ हायर सेकेन्ड्री स्कुलमा होस्टेल सुप्रिन्टेन्डेन्ट पनि गर्नुभएको। त्यति बेला पनि उहाँलाई स्पोर्ट्समै दसैँ आए पनि टिका लाउने बेलामा हुनुहुन्न थियो, उहाँ स्पोर्ट्समै ध्यान दिनुहुन्थ्यो। त्यस्तो प्रकारको हजुर। अन्त चेसमा चाहिँ मैले सम्झेँ चेस चाहिँ अब एउटा के त दिमागको स्पोर्ट्सको हो, दिमागको खेल हो, नानीहरूलाई राम्रो हुन्छ भनेर मैले चाहिँ त्यसमा चाहिँ इनिसिएट लिएँ। हजुर, स्पोर्ट्स मिनिस्टर फर्स्टमा उहाँ 1979 भोटमा आउनु भएन, 79 जनता परिषदबाट। फर्स्टमा उहाँले 3 पोर्टफोलियो पाउनुभएको थियो, एजुकेसन मिनिस्टर, हेल्थ मिनिस्टर, स्पोर्ट्स त एजुकेसनमै जान्छ, त्यहाँबाट इन्डस्ट्री मिनिस्टर, त्यहाँदेखि सेकेन्ड टाइममा हेल्थ मिनिस्टर, सोसल वेलफेयर मिनिस्टर, थर्ड टाइम चाहिँ एमएलए गर्नु, त्यहाँबाट एकैपल्ट सिएम हुनुभयो। त्यहाँदेखि चाहिँ आफ्टर फेरि पोलिटिकल एडभाइजर हुनुभयो, त्यहाँबाट के भन्छ प्लानिङ कमिसनको चेयरम्यान हुनुभयो। त्यहाँ 2013 देखि उहाँ चाहिँ बिमार हुनुभयो, त्यतिकै उ भएर 2000 नोभेम्बर 8 तारिक चाहिँ उहाँकै आत्माले के त पाओस्, राम्रोसँग सुख होस् भनेर मैले चाहिँ यो स्टेप लिएको यसमा चाहिँ।